अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि अनलाइन साथी टिभीको अर्को एउटा भिडियोमा म स्वागत गर्न चाहन्छु। मेयरका साम्पाङले पाए सफलता, ठुलो सफलता। आज यो विषयमा म कुराकानी गर्न गइरहेको छु। हो, मेयरका साम्पाङले पाए ठुलो सफलता। आजभन्दा एक वर्ष अगाडि फलफुलका बिरुवाहरू रोपेका थिए। उनको सिद्धान्तै के थियो भन्दाखेरि, भोका चराचुरुङ्गी, भोका वन्य जन्तुहरूले, भोका मानिसहरूले ती खान पाउन्, ती रोपेका फलफुलहरू खान पाउन् र भोक मेटाउन् भनेर उनको उद्घोष थियो, उनको लक्ष्य थियो। यही लक्ष्य अनुरूप र यही उद्घोष अनुरूप आजको दिनमा मेयरहरूको साम्पाङले ती बोट बिरुवामा फलफुल लगाउनको लागि सफल भएका छन्। ती फलफुलहरू चाहिँ आँप रहेको छ, अम्बक रहेको छ, काँक्रोहरू पनि फलेको छ मेयरहरूको साम्पाङको ती बोट बिरुवामा। अब यो भन्न सकिन्छ कि मेयरहरूको साम्पाङ सफल भएका छन्। यति मात्रै होइन, मेयरहरूको साम्पाङले बाटोहरू पनि, रोड गुणस्तरीय मापन गर्यो भने उच्च स्तरको सामानहरू प्रयोग गरेर ती रोडहरू अर्को साम्पाङले बनाइसकेका छन्। मेयरहरूको साम्पाङलाई कतिजनाले स्टन्टबाजी गरे भन्छन्, तर तिनीहरूलाई मेयरहरूको साम्पाङले उत्तर पनि दिएका छन्। स्टन्टबाजी गर्नेहरूलाई यो भिडियो हेरौँ है त। मेयरहरूको साम्पाङले काम गरिरहेका छन्, हातमा फोका उठाएर। यो मेयरहरूको साम्पाङले स्टन्टबाजी गर्यो भन्ने मान्छेहरूलाई मेयरहरूको साम्पाङले यो फोका, हातको फोका देखाएर यसरी भनेका छन्। सायदै संसारको कुनै मेयरको हातमा यो खाली ठेला उठेको होला। देखावटी गरेको पब्लिसिटी स्टन भन्नेहरूले मेरो जस्तो हात भैँजेल स्टन गरे पनि त हुन्थ्यो भनेर मेयरहरूको साम्पाङले यो हातमा उठेको फोका देखाएर ती स्टन गर्ने हर्क साम्पाङले नक्कल गरेको भन्नेहरूलाई यसरी जवाफ दिएका छन्। सफलता मापन गर्नका लागि एउटा सानो उदाहरण मेयरहरूको साम्पाङले छोडेका छन्। सफलता आज हामीले हाम्रै आँखा अगाडि देखेका छौँ। मेयरहरूको साम्पाङले यति बेला फलफुल उत्पादन गर्नका लागि, फलफुल फलाउनका लागि सफल बनिसकेका छन्। यही एउटा सफलताको मापन गर्ने यन्त्र बनेको छ हाम्रो लागि, हाम्रो आँखाले देखेको छ र धरानीहरूले पनि यति बेला विश्वास गर्न थालेका छन् र नेपालीहरूले पनि विश्वास गर्न थालिसकेका छन् कि वास्तवमा मेयरहरूको साम्पाङले काम गर्छन्, मेयरहरूको साम्पाङ योग्य छन् देश बनाउनको लागि भनेर। धेरै मानिसहरूले भनिरहेका छन् हर्क साम्पाङले के गर्यो, हर्क साम्पाङले के गर्यो। तर हो, हर्क साम्पाङले हेर्नुहोस् यस्तै गरिरहेका छन्। मेयरहरूको साम्पाङलाई कतिले भने बौला भने, बौलाएर मेयरहरूको साम्पाङले यस्तै राम्रा काम गरिरहेका छन्। पानीमा उनले युद्ध छेडिरहेका छन्, पानीमा उनले युद्ध छेडिरहेका छन्। हेर्नुहोस्, अहिले यी पानीहरू धरानका विभिन्न ठाउँहरूबाट सङ्कलन गरेर पानी यो ट्याङ्कीमा ल्याउनका लागि मेयरहरूको साम्पाङ सफल बनिसकेका छन्। तर पनि मानिसहरूले, कतिपय मानिसहरूले विश्वास गरेको पाइँदैन, विरोध मात्रै अहिलेसम्म गरिरहेका छन्। बाटोघाटो उनले बनाइरहेका छन्, पिच बनाइरहेका छन्। मेयरहरूको साम्पाङले पिच गरिरहेका छन् यी अहिले बाटोहरू, रोलरबाट धमाधम पिच सम्याउने काम, मजबुत बनाउने काम गरिरहेका छन्। हेर्नुहोस् यी बाटोहरू कति राम्रो, कति चिल्ला र कति मजबुत बाटोहरू बनिरहेका छन्। कति राम्रा बाटोहरू, अहिले यो बाटो ठेकदारलाई दिएको भए सायद ठेकदारले पैसा खाएर यो बाटो कहिले बनाउने हुन्थ्यो, तर हर्क साम्पाङले आफै खटेर यस्तो कामहरू गरिरहेका छन् धरानमा। यो कसले देख्ने, यो कसैले पनि देख्दैन, यो कामहरू मात्रै विरोध भइरहेको छ मेयरहरूको साम्पाङको। फलफुलहरू वनमा फलाइरहेका छन्, फलफुलका बिरुवाहरू रोपेका थिए मेयरहरूको साम्पाङले, अहिले ती फलफुलका बोटहरूले फल फलाउन सुरु गरिसकेको छ। यस्तै कामहरू मेयरहरूको साम्पाङले बौलाएर गरेका छन्। वास्तवमा मेयरहरूको साम्पाङ बौलै हुन्, उनी विकास गर्नका लागि उनी यति बेला बौलाएका छन्। यो भिडियो ती मेयरहरूको साम्पाङको विरोधीहरूको लागि पनि हो। जो जतिले मेयरहरूको साम्पाङलाई यति बेला तपाईँले विरोध गर्दै हुनुहुन्छ नि, तपाईँहरूको लागि पनि यो भिडियो विशेष गरी हो, किनभने मेयरहरूको साम्पाङको विरोध गर्नु भनेको त्यो व्यर्थ हो। तपाईँले व्यर्थ समय बर्बाद गर्दै हुनुहुन्छ। हेर्नुहोस् अहिले मेयरहरूको साम्पाङले के गरिसकेका छन् धरानमा। मेयरहरूको साम्पाङले यति बेला पनि भनिरहेका छन् कि पत्रकार मेरो पछि परेको छ, केही पत्रकार विरोध गरिरहेका छन् ती पत्रकारहरूले।
विरोधीहरूले पनि भनिरहेका छन्। तर ती विरोधीहरूलाई पनि म यही भिडियोबाट भन्न चाहन्छु, तपाईँले के गरेर देखाउनु भएको छ त धरान विकासको लागि? एउटा सिनको पनि तपाईँले भाँच्नु भएको छैन। तर आज मेयर अर्का साम्पाङले यति ठुलो काम गरिरहँदाखेरि पनि तपाईँले किन चाहिँ विरोध गर्नुहुन्छ त मेयर अर्का साम्पाङको? यो भिडियोबाट तपाईँलाई म प्रश्न गर्न चाहन्छु। यति ठुलो मेयर अर्का साम्पाङले सफलता हासिल गरिसकेका छन्, तपाईँले के गर्नुभयो धरानको लागि? विरोध मात्रै त गर्नुभएको छ होइन र, आरिस मात्रै गर्नुभएको छ मेयर साम्पाङको होइन र? तपाईँलाई यो भिडियोबाट यही प्रश्न गर्न चाहन्छु। दर्शकवृन्दहरू, तपाईँलाई यो भिडियो साँच्चैकै मन छोएको छ, साँच्चैकै राम्रो लाग्यो भने तपाईँले यो भिडियो सेयर गरिदिनुहोस् र लाइक गरिदिनुहोस्, र यस्तै राम्रा भिडियो हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्।